अवस्थामा विद्यार्थीको परीक्षा लिने स्थितिहरु सम्भव भएन अनि अहिले हामीले त्यो विषय समीक्षा गर्यौं समीक्षा गर्दै जाँदा के भयो भने हाम्रो चाहिँ विभिन्न अवस्था देखियो कहीं विद्यालय सब किसिम का परीक्षा लीएर संपन्न करें वहाँ विद्यार्थी को मूल्यांकन सब कर सकू कहीं बीच में रोकन कहीं सुरू नवस्था अब यह अवस्था में कसरी जाने भाग विद्यार्थी के सिकाई में तो लैजानु पर्यो सिकाई तो रोक्ने कुरो होइन हामीले यो छुट्टी लिने भन्ने विषय को कन्सेप्ट होइन त्यसपछि हामीले अहिले भौतिक रूप में कार्य गर्न नसक्ने भौतिक रूप में विद्यार्थीहरूलाई विद्यालय में पठन पाठन गर्न नसक्ने भएपछि हामीले चाहिँ नि वैकल्पिक तरिकाको सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू भयो अब वैकल्पिक सिकाइको निरन्तरलाई निरन्तरता दिनको लागि अहिले जहाँ छ त्यहीँबाट जाने हो तर त्यसमा हामीले के भन्यो भने अब चाहिँ नि शैक्षिक सत्रको पनि एउटा विषय त केही न केही हामीले बोल्नुपर्छ होइन त्यो चाहिँ के भने मैले अघि पनि भने दुई वर्षमा दुई शैक्षिक सत्र सक्ने गरी विद्यालयका आफ्ना केही फ्लेक्सिबिलिटीहरू हुन्छन् त्यसभित्र तर हामीले चाहिँ नि अब त्यसो भएको हुनाले हामीले असार एक गतेबाट नयाँ भर्नालाई लैजाने विद्यालयमा एकचोटि भर्ना भइसकेको विद्यार्थी त भर्ना हुनु पर्दैन ऊ आफै अध्ययन गर्छ त्यसरी कक्षा एकमा नयाँ विद्यार्थी भर्ना गर्ने विषय हुन्छ त्यसपछि कक्षा जस्तो कुनै विद्यालयहरू निम्न माध्यमिक भन्छ हामीले आधारभूत तहसम्म मात्रै हुन्छ होइन त्यसमा माध्यमिकमा जाँदा अर्को विद्यालय खोज्नुपर्छ कुनै विद्यालयहरूमा पाँच कक्षासम्म पढाइ हुन्छ छ कक्षामा पढ्नलाई अर्को विद्यालय खोज्नुपर्छ हो त्यस्तो अवस्थामा विद्यार्थीहरू नयाँ विद्यालयमा गएर नयाँ विद्यालयसँग भर्ना हुनुपर्छ त्यसैले यो भर्नाको प्रक्रियाहरूलाई अगाडि लैजाने त्यो पनि कसरी लैजाने भन्दा भौतिक रूपमा विद्यार्थीलाई नै बोलाएर होइन होइन विभिन्न माध्यमबाट टेलिफोनबाट हुनसक्छ अब अरू अनलाइन छ भने त्यसबाट हुनसक्छ अथवा कुनै अभिभावकहरूले अथवा विद्यार्थीले अथवा त्यो टोल्नु भएको शिक्षकले कुन कुन विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्न आउँछन् भनेर एउटा चाहिँ भर्नालाई अभिलेखीकरण गर्ने भर्ना त्यो भर्ना गरिसकेपछि पाठ्यपुस्तक उपलब्ध गराउने पाठ्यपुस्तक चाहिँ गत वर्षको जस्तै गरी हामीले विद्यार्थीको घर घरमै पाठ्यपुस्तक पुर्याउने प्रबन्ध गर्ने त्यसैले विद्यार्थीलाई हामीले पाठ्यपुस्तक दिने अनि भर्नाको कार्यक्रमहरू किनभने त्यो पाठ्यपुस्तक वितरण गर्न नि हामीलाई त विद्यार्थीको को हो भन्ने त चाहिन्छ फेरि होइन त्यो चाहिँ त्यसैले त्यो भर्ना गर्ने र अनि यो बिचमा मूल्याङ्कन गर्न बाँकी भए जसको सकिसकेका छ परीक्षा सकिसकेका छ उसले नतिजा प्रकाशन गर्छ तर कुनै विद्यालयहरूको परीक्षा लिन बाँकी भए बिचमा रोकिएको भएदेखि अरू कक्षाको हकमा विद्यालय आफैले के गर्दा उपयुक्त हुन्छ त्यो गर्ने भनेको उसको आन्तरिक मूल्याङ्कन होला परियोजना कार्य होला अरू कसैले जाने भनौँ न म अनलाइनबाट लिन सक्छु भन्ला कसैले म खुला प्रश्न पठाएर परियोजना कार्यको रूपमा गर्न सक्छु भन्ला त्यसरी त्यो मेथड चेन्ज गरेर उसले आफ्नो हिसाबले अरू कक्षाहरूको विषयमा विद्यालयले टुङ्गो लाउने आठ कक्षाको हकमा चाहिँ नि अब स्थानीय तहले कतिपय ठाउँमा परीक्षा लिइसकेको छ कतिपय ठाउँमा चाहिँ नि त्यो बिचमा छ कतिमा सुरु भएको छैन कक्षा आठको हकमा स्थानीय तहले के गर्न उपयुक्त हुन्छ त्यो अनुसार उपयुक्त विधि अप्नाएर विद्यार्थीको मूल्याङ्कनको काम पनि सक्ने अब दस र बाह्रको हकमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले भनेअनुसार गर्ने मन्त्रालयमा एकदम सेटिङको हिसाबले धेरै कामहरू गर्छन् भन्ने सुनेको थिएँ तर त्यो यसो सर हेर्दा केही केही गतिविधिहरू सुरुमा त्यस्तो पनि मैले देखेँ यद्यपि त्यस्ता सेटिङहरू त्यो सेटिङमा आफ्नै ढङ्गले अब विभिन्न तहका विभिन्न व्यक्तिहरू लाग्दा रहेछ तर त्यस्तो सेटिङले खासै प्रभाव पार्ने अवस्था सिर्जना नहुने गरी मैले काम गरेँ जसको कारणले गर्दा ती सेटिङमा लागेका व्यक्तिहरूले खासै म रहन्जेलसम्म त्यस्तो खालको कुनै पनि उनीहरूले त्यस्ता खालका जे उनीहरूको अपेक्षा थियो त्यो प्राप्त गर्न सकेनन् भन्ने मेरो अनुमान छ अहिलेसम्म र त्यस अर्थमा काम गर्दै जाँदाखेरि धेरै कुराहरू त्यहाँ भए र विशेष गरेर मेरो सुरुको दिन मैले जति बेला पदभार ग्रहण गरेको थिएँ त्यति बेला केही कुराहरू चाहिँ मैले गर्छु भनेर सुरु पहिलो दिनै मैले त्यसमा निर्णय गरेको थिएँ त्यो निर्णय गरेअनुसार मैले काम गर्दै अगाडि बढेँ र यस सन्दर्भमा अब थप कुरा चाहिँ अब सरकारी जग्गा व्यक्तिले दूषित मनसाका साथ दर्ता गरेर लिएर भोगचलनमा ल्याएका जग्गाहरू थियो त्यो जग्गालाई सरकारीकरण गर्ने अथवा सरकारको नाममा ल्याउने भन्ने खालको मेरो एउटा लक्ष्य थियो त्यसको पनि कार्य प्रारम्भ गरिसकेको अवस्था थियो र केही जग्गाहरू सरकारको नाममा ल्याउने काम पनि सम्पन्न भएको थियो यही सन्दर्भमा सुनसरी जिल्लाको सरदुत जलाधार मा जुन एउटा भूमाफियाले र सम्बन्धित जो जो व्यक्तिहरू चाहिँ त्यो जग्गा धनी थिए पहिले जति बेला ती व्यक्तिहरूले सट्टा भर्ना पाएर उनीहरू मोरङ जिल्लामा गइसके पछाडि पनि दाखा नगरेको कारणले गर्दा ती व्यक्तिहरू
को साथ लागेर भूमाफियाहरू अगाडि बढेर त्यो जग्गाहरू हडपेर भोगचलनमा ल्याएको अवस्था थियो। त्यसलाई पनि हामीले छानबिन गरेर जम्मा 348 बिघा मध्ये हामीले 179 बिघा चाहिँ नेपाल सरकारको नाममा ल्याउने कामहरू सक्यौँ र केही कामहरू अझै हुँदै थियो र एउटा त्यो लक्ष्य थियो त्यसलाई पनि केही सरकारीकरण गरौँला भन्ने थियो। त्यो पनि त्यति काम भएर बाटो लाग्यो, अब काम अगाडि बढ्दैछ र त्यो काम चल्छ। र अर्को यो काठमाडौँ जुन नेपालको मूल राजधानी, राजधानीको मुटुमा रहेको जमिन जुन सरकारको नाममा थियो, त्यो जग्गा सरकारको नाममा थियो तर दूषित मनसाका साथ विभिन्न व्यक्तिहरूले त्यो जग्गा पनि हडपेर लिएका थिए र त्यसमा अब अन्तिममा त्यो विभिन्न स्टेप स्टेप त्यो जग्गाहरू बिक्री वितरण गरिएको थियो। त्यसलाई पनि अब त्यसको पनि अब व्यक्तिको कस्तो हुन्छ भने कुनै पनि व्यक्तिहरू अन्यायमा नपरन् भन्ने नै हो र न्यायसङ्गत ढङ्गले कसैले दूषित मनसाको साथ लगेका छन् या उनीहरूले अब थाहा नपाएर लगेका छन् अथवा उनीहरूले किनेर लगेका छन् भने पनि सरकारको नाममा त्यो जग्गा ल्याउनु नपर्ने कारण के हो भनेर हामीले प्रश्न गरी पठाएका थियौँ। अनि प्रश्न गरेर अब कतिपय म्याद तामेल गर्न पठाइएको थियो। म्याद तामेल गर्दाखेरि कसैको ठेगाना एकातिर, मान्छे एकातिर, त्यो कारणले गर्दा केही व्यक्तिहरूलाई चाहिँ हामीले हाम्रा म्याद तामेल गर्न जाने तामेलदारहरूले फेला नपारिसके पछाडि त्यही प्रकृतिको ऐनमै व्यवस्था छ जहाँ चाहिँ कुनै पनि व्यक्ति तामेलदारले त्यो व्यक्तिलाई ठेगान उसको ठेगानमा फेला ठेगान फेला पारेन र उसलाई भेट्न सकेन भने, म्याद तामेल गर्न सकेन भने त्यही प्रकृतिको प्रतिवेदन ल्याएपछि त्यस्ता व्यक्तिहरूको हकमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कानुनी व्यवस्था छ। सोही कारण त्यही कारणले त्यही अवस्था भएको कारणले हामीले त्यो कामलाई अगाडि बढाउँ भन्ने थियो र हिजो मात्रै त्यो कामलाई अन्तिम चरणमा, त्यो म्याद तामेलको प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको थियो र जो भेटिएन, नभेटेकै हकमा राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरेपछि कानुनी प्रक्रिया पुरा भएको अवस्था रहन्छ, ऐनमै व्यवस्था छ यो। र आजको दिनमा चाहिँ गोर्खापत्रमा त्यो सूचना प्रकाशन भएको छ। अब आज 21 दिनको म्याद दिएको छ, 21 दिनको म्यादमा सशरीर उपस्थित हुन परेन, इमेलद्वारा अथवा विभिन्न माध्यमद्वारा, प्रवृत्तिको माध्यमद्वारा उहाँहरूले आफ्नो कुराहरू पठाउनुहुन्छ, उहाँहरूले आफ्नो जवाफ पठाउनुहुन्छ। त्यो जवाफ आइसके पछाडि यो जग्गाको सन्दर्भमा अब नेपाल सरकारको नाममा ल्याउने प्रक्रिया अब हामी प्रक्रिया सुरु गर्छौँ भनेर त्यो काम मैले प्रारम्भ गरेको थिएँ। र मैले यो भूमि मन्त्रालय छोड्ने बेलामा यो चिज कुनै हालत पनि गर्नुपर्छ भनेर त्यो अहिले लकडाउनको अवस्थामा भए पनि कर्मचारी साथीहरू लाग्नुभयो, कर्मचारी सबै साथीहरूलाई म तपाईँहरूकै सञ्चार माध्यमद्वारा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु किनकि नेपाल सरकारको जुन खालको एउटा पोलिसी थियो, जुन खालको नीति थियो, जसरी दूषित मनसाको साथ व्यक्तिहरूले जग्गा लगेका थिए त्यो जग्गाहरूलाई चाहिँ सरकारको नाममा ल्याउनुपर्छ भन्ने खालको जुन हामीले कामहरू गरिरहेका थियौँ र कर्मचारीलाई यो कुराहरू हामीले भनेका थियौँ र त्यसमा पनि एकदम राम्ररी कर्मचारीले काम गरेको अवस्था थियो र त्यसैले कर्मचारी साथीले मैले यो विषयमा धन्यवाद दिएको। र अर्को यो सरकारको जुन दूषित मनसाको साथ व्यक्तिले अधिकरण गरेर लगेर अतिक्रमण गरेर लगेका जग्गाहरूको हकमा पनि केही केही जग्गाहरू सरकारको नाममा हामीले ल्याउने काम चाहिँ सकेका छौँ र अझै पनि छानबिन हुँदैछ। त्यसैले अब नयाँ आउनुहुने हाम्रो भूमि मन्त्रीज्यूले उहाँले पनि मैले यो सरकारको नाममा भएको जग्गा जसले अतिक्रमण गरेर लगेका छन् त्यो जग्गा चाहिँ मैले सरकारको नाममा ल्याउँछु भनेर उहाँले निर्णय गर्नुभएको छ भन्ने मैले सुनेको छु। त्यो हो भने अति उत्तम र अति राम्रो र हामीले त्यो गर्नुपर्छ भन्ने नै हो। त्यतिबाट जस्तै मेरो किता एउटा प्रविधिको कुरा अघि मैले गरेँ, त्यो कुरा चाहिँ कार्यान्वयन भइसकेको छ, विभिन्न कार्यालयहरूमा त्यसलाई एप्लाई गर्दै जानुपर्ने अवस्था रहन्छ। र अब लाइडर प्रविधिको कुरा अघि पनि मैले बताएँ, त्यो प्रविधि अब मैले त्यहाँ के भनेको छु भने हाम्रो डाटा कलेक्सन गरिसके पछाडि त्यो प्रोसेसिङ नेपालमै गर्ने र नेपालमा प्रयोग गरिसके पछाडि त्यस्ता र मेटेरियल त्यो सम्बन्धित कम्पनी वा जो प्रविधि के अरे प्राविधिकहरू आएछन् कसैले पनि हाम्रो डाटा लिएर जान नपाउने गरी सबै यहीँ छोडेर जानुपर्छ भन्ने कुरालाई मैले जोड दिएको छु। यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ
98 44 38 98 44 38 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।